स्थानीय तह निर्वाचन परिचालन समितिका संयोजक उपसभापति पूर्णबहादुर खड्गा ज्यूको चाहिँ अध्यक्षतामा आज पदाधिकारीहरू र प्रदेश सभापतिहरू सम्मिलित प्रथम बैठक बस्यो। विशेष गरी स्थानीय निर्वाचन परिचालनका सन्दर्भमा यसलाई कसरी व्यवस्थित गर्ने र केन्द्रको प्रदेशसँगको समन्वय, प्रदेशको जिल्लासँगको समन्वय, जिल्लाको क्षेत्रसँगको समन्वय कसरी व्यवस्थित गर्ने, विशेष गरी हामीले निर्वाचनका क्रममा टिकट वितरण गर्ने ठाउँहरू केन्द्र, प्रदेश, जिल्ला र प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय समिति उनीहरूका बीच समन्वयको स्थिति पनि कसरी निर्माण गर्ने, यो एउटा विषयमा हामीले छलफल गर्यौँ। र अर्को तालमेलमा जाँदैछौँ, हामी सत्ता गठबन्धनमा भएका राजनीतिक दलहरूसँग तालमेलमा जाँदैछौँ। तालमेलमा जाने सन्दर्भमा त्यसका जटिलता के हुन सक्छन्, व्यावहारिक जटिलताहरू के हुन सक्छन्, यो विषयमा पनि हामीले प्रारम्भिक छलफल गर्यौँ। र अब यसपछि बस्ने बैठकहरूले यो सबै कुरालाई एउटा निर्क्युल गर्ने, एउटा दिशा बोध गर्ने र व्यवस्थित गरेर लैजाने आज समझदारी भएको छ। हिजो भएका निर्णयहरूलाई व्याख्या गर्ने सिलसिलामा, हिजो भएका निर्णयहरूलाई व्यवस्थित गर्ने सिलसिलामा आजको बैठक प्रदेश सभापतिहरूसँग समेत परामर्श लिएर, उहाँहरूको पनि धारणा बुझेर चाहिँ हामी थप आगामी दिनमा अरू बैठकहरू गर्दै यसलाई व्यवस्थित गर्दै जाने प्रयोजनका लागि आजको बैठक